म मजिना राजोपाध्याय तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 9 को विज्ञान विषय अन्तर्गत रहेको बायोलोजीको इभोल्युसन क्रम विकासको बारेमा अध्ययन गर्न गइराखेका छौँ। अब हामी कक्षा सुरु गरौँ। आज हामी इभोल्युसनको बारेमा अध्ययन गर्न गइराखेका छौँ। आजको कक्षामा हामी निम्न बुँदाहरूको बारेमा पढ्छौँ। आजको कक्षामा हामी क्रम विकासका प्रमाणहरूको बारेमा पढ्छौँ र पहिलो प्रमाणमा चाहिँ भेस्टिजियल अर्गेन्सको अवशेषाङ्गबाट प्राप्त प्रमाणको बारेमा हेर्छौँ। भेस्टिजियल अर्गेन्स। दोस्रो अर्को प्रमाण एभिडेन्स, इम्ब्रायोनिक एभिडेन्स, भ्रूण सम्बन्धी प्रमाण। तेस्रो दुई वर्ग बीचका जनावरबाट प्राप्त गरिने प्रमाण, कनेक्टिङ लिङ्क्स या ब्रिज एनिमल्सबाट प्राप्त गरिने एभिडेन्सको बारेमा हेर्छौँ। र अन्त्यमा हामी जियोग्राफिकल स्ट्रक्चर, भौगोलिक वितरणबाट प्राप्त गरिने प्रमाणको बारेमा पनि हेर्छौँ। एभिडेन्सेस फ्रम डिस्ट्रिब्युसन अफ अर्गानिजम्स। अब हामी भेस्टिजियल अर्गेन्स, एभिडेन्सेस फ्रम भेस्टिजियल अर्गेन्स, अवशेषाङ्गबाट क्रम विकासका प्रमाणको बारेमा हेर्छौँ। भेस्टिजियल अर्गेन्स भनेका ती अङ्गहरू हुन् जुन चाहिँ कुनै जीवमा चाहिँ त्यो अङ्गहरूले नमुनाको रूपमा मात्र रहन्छ र कुनै जीवमा चाहिँ यी अङ्गहरू विकसित र कार्यमूलक चाहिँ हुन्छ। जस्तै हामी मानिसहरूमा हाम्रो कानमा भएका मांसपेशीहरू नमुनाको रूपमा मात्र रहन्छ, तर कुनै कुनै जनावरहरू जस्तै गाईहरू, खरायोमा चाहिँ यो कानमा भएका मांसपेशीले गर्दाखेरि तिनीहरूले चाहिँ त्यो कानलाई चाहिँ चलाउन चाहिँ सक्छ र जसले गर्दाखेरि कान विभिन्न धुलो या किराहरूबाट कानलाई चाहिँ तिनीहरूले चाहिँ बचाउँछ र त्यस्तो अर्ग्यान्सलाई नै, त्यस्तो अङ्गलाई नै हामी भेस्टिजियल अर्ग्यान्स भनेर भन्छौँ। अब भेस्टिजियल अर्ग्यान्सका अरू उदाहरणहरू भनेको जस्तै हाम्रो आँखामा भएको एउटा अङ्ग छ, त्यसलाई हामी निक्टिटेटिङ मेम्ब्रेन भनेर भन्छौँ। हाम्रो आँखामा कुनातिर चाहिँ एउटा अङ्ग छ, त्यसलाई हामी निक्टिटेटिङ मेम्ब्रेन भनेर भन्छौँ। यो निक्टिटेटिङ मेम्ब्रेन भनेको चाहिँ भेस्टिजियल अर्ग्यान नै हो, जुन चाहिँ हामी मानिसहरूमा चाहिँ काम लाग्दैन, त्यो नमुनाको रूपमा मात्र रहन्छ। तर चराचुरुङ्गी या रेप्टाइल्सहरूमा, सरीसृपहरूमा, सर्पहरूमा यो निक्टिटेटिङ मेम्ब्रेनले गर्दाखेरि तिनीहरूको जुन आँखा हुन्छ त्यो आइलिडमा पाइन्छ, त्यो आइलिड, थर्ड आइलिड भनेर भन्छौँ र त्यो निक्टिटेटिङ मेम्ब्रेनले गर्दाखेरि तिनीहरूको आँखालाई चाहिँ धुलोहरूबाट या जर्म्सहरूबाट, किराहरूबाट चाहिँ बचाएको हुन्छ। र यसरी जस्तै म्यामल्सहरूमा चाहिँ यो निक्टिटेटिङ मेम्ब्रेन, मानिसहरूमा निक्टिटेटिङ मेम्ब्रेन चाहिँ यसले काम गर्दैन भने मानिसभन्दा चाहिँ निम्न श्रेणीका जनावरहरूमा, जीवजन्तुहरूमा चाहिँ यो अङ्गले चाहिँ काम गरिरहेका हुन्छन्, कार्यमूलक हुन्छ र विकसित पनि हुन्छ र यसलाई हामी भेस्टिजियल अर्ग्यान भनेर भन्छौँ। त्यसै गरी कानमा हाम्रो जुन कान, अङ्ग्रेजीमा हामी पिन्ना भन्छौँ, जस्तै हाम्रो मानिसहरूको कानमा भएका मांसपेशीहरूले चाहिँ कुनै पनि कार्य गरिरहेका हुँदैन, त्यो
शरीरमा नमुनाको रूपमा मात्र रहन्छ, तर गाईबस्तुहरूमा या खरायोमा भएको कानमा भएका ती मांसपेशीहरूले तिनीहरूको कानलाई चाहिँ बचाइरहेको हुन्छ र हामीले यो अर्ग्यानलाई पनि भेस्टिजियल अर्ग्यान भनेर चाहिँ भन्छौँ। त्यसै गरी अर्को भेस्टिजियल अर्ग्यान भनेको चाहिँ हाम्रो शरीरमा भएको भर्टिब्रल कोलुम छ, ब्याकबोन छ, त्यसको टुप्पोमा टेल बोन हुन्छ, त्यसलाई हामी ककिक्स भन्छौँ। यसको बनावट चाहिँ यस प्रकारको छ र यो ककिक्स चाहिँ मानिसहरूमा यसको केही काम हुँदैन, तर जस्तै बाँदरहरूमा या घोडाहरूमा यो ककिक्स चाहिँ टेल बोन जुन छ, पुच्छर छ, त्यसले चाहिँ काम गरेको चाहिँ हुन्छ र यसलाई पनि हामी भेस्टिजियल अर्ग्यान भनेर भन्छौँ। र अर्को भेस्टिजियल अर्ग्यानको कुरा गर्दाखेरि जस्तै विस्डम टिथ छ। विस्डम टिथ, बुद्धि भँगरा, मानिसहरूमा भएको बुद्धि भँगरा, त्यसको कुनै काम हुँदैन, तर नमुनाको रूपमा मात्र छ। त्यसै गरी अर्को भनेको एपेन्डिक्स छ, भर्मिफर्म एपेन्डिक्स भन्छौँ। गाईबस्तुहरूमा भर्मिफर्म एपेन्डिक्स, हर्बिभरसहरूमा, घाँस खाने जनावरहरूमा यो भर्मिफर्म एपेन्डिक्सले गर्दाखेरि उनीहरूको खाना पचाउनको लागि काम गरिरहेको हुन्छ भने मानिसहरूमा भएको भर्मिफर्म एपेन्डिक्सले केही पनि काम चाहिँ गरेको हुँदैन र यसलाई पनि हामी भेस्टिजियल अर्ग्यान भनेर भन्छौँ। त्यसै गरी अर्को एब्डोमेनमा भएको मसल्सहरू पनि भेस्टिजियल अर्ग्यान नै हो। पाइथनमा पनि हिन्ड लिम्ब जुन हुन्छ त्यो पनि भेस्टिजियल अर्ग्यानको रूपमा नै लिन सकिन्छ। त्यसै गरी स्नेक्समा चाहिँ, सर्पहरूमा चाहिँ दायाँ फोक्सो जुन हुन्छ, राइट लङ्स अफ स्नेक्स, ती पनि भेस्टिजियल अर्ग्यानहरू नै हुन्। अब यो भेस्टिजियल अर्ग्यानबाट चाहिँ हामीले के भन्न सकिन्छ भन्दाखेरि चाहिँ यी जनावरहरूमा जस्तै मानिसहरूमा निक्टिटेटिङ मेम्ब्रेन, एपेन्डिक्स या क्यानिन टिथ पनि हुन्छ। क्यानिन टिथ भनेको चाहिँ जस्तै कुकुरहरू, बिरालो, सिंहमा चाहिँ विकसित हुन्छ र मासु लुच्न प्रयोग गरिन्छ, तर शाकाहारी जनावरहरूमा पनि कुकुर दाँत पाइन्छ, जुन चाहिँ नमुनाको रूपमा पनि हुन्छ। र यसबाट चाहिँ के प्रमाणित हुन्छ भन्दाखेरि सबै खालका जनावरहरू, जीवजन्तुहरू जुन छन् ती चाहिँ एउटै पुर्खाबाट चाहिँ विकसित भएको हो भनेर चाहिँ भन्न सकिन्छ र यसबाट चाहिँ यो भेस्टिजियल अर्ग्यानबाट क्रम विकास भएको हो भन्नाले सरल जीवबाट चाहिँ एकदमै जटिल जीव, सिम्प्लेस्ट अर्ग्यानिजमबाट कम्प्लेक्स अर्ग्यानिजम्सहरू चाहिँ इभल्भ भएको, उत्पत्ति भएको हो भनेर चाहिँ भन्न सक्छौँ। भ्रूण यानि कि इम्ब्रोय भन्नाले विभिन्न समूहका जनावरहरूमा भ्रूणलाई राम्ररी अध्ययन तथा अवलोकन गर्यो भने यिनीहरूको जुन यो सुरुको अवस्था छ, यिनीहरूको सुरुको अवस्थामा सबै जीवहरूको भ्रूण जुन इम्ब्रोय छ त्यो धेरै नै मिल्दोजुल्दो छ। जस्तै यहाँ मैले बनाएको छु माछा, खरायो, मानिस र कछुवाको यो यी भ्रूणहरू जुन छ, यी भ्रूणहरू चाहिँ सबै मिल्दोजुल्दो छ र हामीले यो भ्रूण मात्र हेर्दाखेरि चाहिँ कुन चाहिँ कछुवा हो, कुन चाहिँ माछा हो, कुन चाहिँ खरायो हो र कुन चाहिँ मानिसको भ्रूण हो भनेर हामीले छुट्याउन चाहिँ सक्दैनौँ। र बिस्तारै यी भ्रूणहरूको चाहिँ विकास हुँदै जान्छ र विकास भइसकेर पछि नयाँ जीवमा चाहिँ यिनीहरू विकसित हुन्छ र पछि मात्र यिनीहरूलाई चाहिँ छुट्याउन सक्छौँ, तर भ्रूणलाई चाहिँ हामीले छुट्याउन सक्दैनौँ। र यो उदाहरणबाट के प्रमाणित हुन्छ भन्दाखेरि चाहिँ सुरुको अवस्थामा चाहिँ सबै जनावरहरू चाहिँ मिल्दोजुल्दो हुन्छ र वृद्धि सँगसँगै पछि गएर तिनीहरू चाहिँ यसरी तिनीहरूमा फरकपन आउँछ। यी भ्रूणको प्रमाणबाट, इम्ब्रोयको इभिडेन्सबाट चाहिँ हामीले के भन्न सक्छौँ भन्दाखेरि चाहिँ जीवजन्तुहरू चाहिँ सरलबाट चाहिँ जटिलतिर विकास भएको हो भन्ने कुरा चाहिँ स्पष्ट हुन्छ। क्रम विकासको अर्को प्रमाणमा चाहिँ द्विवर्ग बीजका जनावरबाट प्राप्त प्रमाणहरू हुन्। यसलाई हामी अङ्ग्रेजीमा एभिडेन्स फ्रम दि
ब्रिज एनिमल्स भनेर भन्छौँ। अब ब्रिज एनिमल भनेको के हो त त्यो बारेमा बुझौँ। ब्रिज एनिमल्स भन्नाले 2 वर्ग बीचका एनिमल जनावरलाई बुझिन्छ। कुनै कुनै सजीवको आकार र व्यवहार केही अंश निम्न श्रेणीको जनावरसँग मिल्दोजुल्दो हुन्छ भने केही अङ्ग चाहिँ उच्च श्रेणीको जनावरसँग मिल्दोजुल्दो हुन्छ र त्यस्तो एनिमल्सलाई नै त्यस्तो जनावरलाई नै हामी ब्रिज एनिमल्स भनेर भन्छौँ। भन्दाखेरि 2 वर्गमा एक वर्गको जुन गुण छ र अर्को वर्गको जुन गुण छ ती सबै गुण चाहिँ यस्तो जनावरमा चाहिँ हुन्छ। अब यसबाट पनि के प्रमाणित हुन्छ भन्दाखेरि निम्न श्रेणीका सजीवहरूबाट उच्च श्रेणीका सजीवहरू जनावरहरू चाहिँ विकास भएको हो र यसरी चाहिँ क्रम विकास भएको हो भनेर भन्न सक्छौँ। अब यसलाई उदाहरण स्वरूप हेर्नको लागि जस्तै ब्रिज एनिमल्समा हामी 2टा जनावरको बारेमा कुरा गरौँ। पहिलो डक बिल प्लेटिपस र दोस्रोमा आर्कियोप्टेरिक्स। अब डकबिल प्लेटिपस चाहिँ कस्तो खालको जनावर हो र आर्कियोप्टेरिक्स कस्तो खालको जनावर हो हामी चित्र स्वरूप बुझौँ। हजुर, यो चाहिँ डकबिल प्लेटिपस हो र डकबिल प्लेटिपसलाई पनि हामी ब्रिज एनिमल नै भन्छौँ किनभने डकबिल प्लेटिपस एप्सको गुणहरू पनि छ भनेको चराचुरुङ्गीको गुण पनि छ र त्यसै गरी यसमा स्तनधारी जनावर यानि कि म्यामल्सको गुण पनि छ। अब एप्सको गुणको कुरा गर्दाखेरि यसको जुन यो अगाडिको चुच्चो छ यो चाहिँ हाँसको जस्तै छ र यसले ओभिपारस हो, यसले फुल पार्छ। त्यसै गरी यो यसमा म्यामल्सको गुण पनि छ। म्यामल्सको गुणको कुरा गर्दाखेरि यसले स्तनपान आफ्नो बच्चालाई स्तनपान गराउँदछ र यसको जिउमा चाहिँ रौँ ढाकिएको छ। त्यसैले यसले एप्स चराचुरुङ्गी र म्यामल्सको दुवै गुणहरू देखाएको भएको कारणले यसलाई हामी ब्रिज एनिमल्स भनेर भन्छौँ। त्यसै गरी आर्कियोप्टेरिक्स मैले यहाँ जुन पिक्चर बनाएको छु, तस्बिर बनाएको छु, यो चाहिँ आर्कियोप्टेरिक्सको हो। आर्कियोप्टेरिक्सलाई ब्रिज एनिमल भन्छौँ किनभने आर्कियोप्टेरिक्समा एप्स र रेप्टाइल्सका दुवै गुणहरू चाहिँ पाइन्छ। यसमा चराहरूमा जस्तै पखेटा, चराहरूको जस्तै चुच्चो हुन्छ भने रेप्टाइल्सको जस्तै यसमा दाँत हुन्छ र रेप्टाइल्सको जस्तै यसमा क्लजहरू नङ्ग्रा हुन्छ। त्यसैले आर्कियोप्टेरिक्सलाई हामी ब्रिज एनिमल भन्छौँ र यो ब्रिज एनिमल्सबाट के प्रमाणित हुन्छ भन्दाखेरि पहिले चाहिँ सबैभन्दा पहिले निम्न श्रेणीका जनावरहरूको उत्पत्ति भयो र बिस्तारै परिवर्तन भएर उच्च श्रेणीका जनावरहरू चाहिँ को विकास भयो भनेर चाहिँ भन्न सक्छौँ। र यसबाट पनि हामी के भन्न सक्छौँ भन्दाखेरि पहिले रेप्टाइल्सहरू बन्यो, जस्तै डाइनोसरसहरू चाहिँ जमिनमा बस्ने डाइनोसरसहरू चाहिँ पृथ्वीमा आए, त्यस पछाडि त्यसमा परिवर्तन भयो र डाइनोसरसहरू पनि उड्ने डाइनोसरसहरू, आकाशमा उड्ने चराहरू जस्तै डाइनोसरसहरू चाहिँ विकसित भए र पछि डाइनोसरसहरू सबै लोप भएर गइसकेपछि बिल्कुलै एकदम नर्मल चराहरू जस्तो चराहरू चाहिँ उत्पत्ति भयो। यसरी रेप्टाइल्सहरूबाट एप्समा क्रम विकास भयो र एप्सबाट फेरि म्यामल्समा स्तनधारी जनावरहरूको विकास भयो र यसरी क्रम विकास भयो भनेर चाहिँ यो ब्रिज एनिमल्सको प्रमाणबाट पनि हामी भन्न सक्छौँ। अर्को प्रमाण भनेको चाहिँ जियोग्राफिकल डिस्ट्रिब्युसन अफ अर्ग्यानिजम्स, भौगोलिक वितरणबाट हामीले पाउन सक्छौँ क्रम विकास भएको हो भनेर। भौगोलिक वितरणको कुरा गर्दाखेरि पृथ्वीमा विभिन्न ठाउँमा विभिन्न प्रकारका जनावरहरू र वनस्पतिहरू पाउँछौँ र ठाउँ अनुसारको ती जनावरहरूमा गुणहरू चाहिँ हुन्छ र त्यही अनुसारको त्यो ठाउँमा चाहिँ एडप्ट गर्नलाई, बस्नको लागि तिनीहरूले नयाँ गुणहरू चाहिँ
विकास गरेको हुन्छ। एउटै प्रकारको हावापानी भए तापनि एकै किसिमको जन्तु तथा वनस्पतिहरू त्यो ठाउँमा पाइँदैन। जीवजन्तुहरू चाहिँ फरक फरकहरू चाहिँ हुन्छ। जस्तै भारत या अफ्रिका एकदम गर्मी ठाउँ भए पनि त्यहाँ पाइने हात्ती र ब्राजिलमा जुन पाइने हात्ती जुन हुन्छ त्यो त्यस्तै हुँदैन। तिनीहरूमा केही फरक गुण चाहिँ हुन्छ। त्यसै गरी जुन समुद्र, नदी, पहाड आदि भौगोलिक कारणले गर्दाखेरि पनि सजीवहरूमा चाहिँ भिन्नता आउँछ। भन्दाखेरि जलवायु परिवर्तनको कारणले गर्दाखेरि पनि जीवहरूमा चाहिँ परिवर्तन आउँछ र यसरी परिवर्तन हुँदै जाने क्रममा पछि गएर चाहिँ बिल्कुलै नयाँ खालको जनावरहरू चाहिँ उत्पत्ति हुन्छ र जसले गर्दाखेरि चाहिँ पृथ्वीमा नयाँ खालको जनावरहरू चाहिँ उत्पत्ति हुन्छ। सजीवहरूको जन्म स्थानबाट छरिएर रहँदा परिवर्तित वातावरण अनुकूल हुने क्रममा यिनीहरूको शरीरमा पनि परिवर्तन आउँछ र वनस्पतिहरू जन्तुहरूमा पनि यसरी भिन्नता आउँछ भनेर भन्न सक्छौँ। र यसरी भौगोलिक वितरण जियोग्राफिकल डिस्ट्रिब्युसनबाट चाहिँ हामीले के भन्न सक्छौँ भन्दाखेरि चाहिँ वातावरणले पनि एकदमै ठुलो भूमिका खेलेको हुन्छ र वातावरणमा नै जीवजन्तुहरू बस्नको लागि, जिउनको लागि तिनीहरूमा विभिन्न खालका गुणहरू चाहिँ परिवर्तनहरू आउँछ र त्यही परिवर्तन हुँदै जाने क्रममा पछि गएर बिल्कुलै नयाँ खालको जनावरहरू चाहिँ उत्पत्ति हुन्छ भनेर भन्न सक्छौँ। र यसले पनि क्रम विकासको सिद्धान्तलाई चाहिँ प्रमाणित गरेको चाहिँ हुन्छ। हामी आजको कक्षाको अन्त्यतिरमा आइपुगेका छौँ। आजको कक्षामा हामीले निम्न कुराहरूको बारेमा पढ्यौँ। पहिलो, भेस्टिजियल अर्गेन्सहरूबाट चाहिँ पाएका इभिडेन्सेसहरू, प्रमाणहरू, क्रम विकासका प्रमाणहरूको बारेमा पढ्यौँ। त्यसै गरी हामीले भ्रूण इम्ब्रायोलोजिकल इभिडेन्सेसहरूको बारेमा इम्ब्रायोहरू चाहिँ हेरेर विभिन्न जीवहरूका इम्ब्रायोहरू हेरेर त्यसबाट पनि क्रम विकास भएको हो भन्ने चाहिँ कुरा प्रमाणित भएको हामीले देख्यौँ। त्यसै गरी अर्को 2 वर्गका जनावरहरू जुन छन् कनेक्टिङ लिङ्क्स, ब्रिज एनिमल्सहरू बाट हामीले थाहा पायौँ कि क्रम विकास भएको हो भनेर। र अर्को चाहिँ भौगोलिक वितरणबाट पनि जनावरहरूमा परिवर्तन आउँछ र यसरी परिवर्तन हुने क्रममा क्रम विकास हुन्छ भनेर हामीले चाहिँ सिक्यौँ। जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। मेरो गृह कार्यको पहिलो प्रश्न रहेको छ, भ्रूणको अध्ययनबाट कसरी क्रम विकासको सिद्धान्त पुष्टि गर्न सकिन्छ त्यो बारेमा लेख्नुहोस्। त्यसै गरी अबेसेसाङ्ग भेस्टिजियल अर्गेन्सले क्रम विकासको सिद्धान्तलाई कसरी प्रमाणित गर्छ यो बारेमा पनि लेख्नुहोस्। यी गृह कार्यहरू अवश्य गर्नुहोला। यी गृह कार्यहरू परीक्षाको लागि मात्र नभएर पाठको बुझाइको लागि पनि आवश्यक छ। त्यसैले गर्नुहोस्। आशा गर्छु तपाईहरूले आजको कक्षामा धेरै कुरा सिक्नुभयो भनेर। तपाईहरूलाई आजको कक्षामा केही समस्या छ या केही सुझाव दिन चाहनुहुन्छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@theirwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर आउने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।